Okay, hello students. I Dipen Tamang, assistant teacher, RKSP Boys Higher Secondary School, Darjeeling. So, in the very last class, we have discussed about the Security Council of the United Nations organizations. Before that, we discussed about the General Assembly, and in the very first class, we discussed about the United Nations, the aims and objectives of the United Nations. So today, I'm going to discuss about the Economic and Social Council of the United Nations organizations in a very abbreviative mode, छोटकरीमा तपाईहरुलाई चाहिने तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट म्याटर जुन चाहिँ थियो तपाईको एम्स एन्ड अब्जेक्टिभ्स अफ द युनाइटेड नेसन त्यो मैले तपाईहरुलाई एक्सप्लेन गरिदिएको छु। त्यो पश्चात तपाईहरुलाई मैले जनरल एसेम्बली त्यसलाई पनि मैले तपाईहरु समक्षमा एक्सप्लेन गरिदिएको छु। लास्ट क्लासमा मैले तपाईहरुलाई सेक्युरिटी काउन्सिल अफ द युनाइटेड नेशन्स पनि एक्सप्लेन गरिदिएको छु। सो दैट आर द मेजर पोर्सन अफ the United Nations organization, or from chapter number 4, that are the major portion. So today I'm going to discuss about the Economic and Social Council of the United Nations in a very shortcut mode to make you understand only. So you know that the main purpose of the United Nations is to maintain international peace and security. You know that. The main motive or the main purpose of all the agencies of the United Nations organization is to maintain international peace and security. So likewisely, the main purpose of the Economic and Social Council is also to maintain international peace and security. So the architect of the charter realized that they should at first remove the cause of war. I repeat, the architect of the charter realized that they should first remove the cause of war in order to maintain the everlasting peace and security in the world. So the framer of the charter decided to establish the Economic and Social Council to remove economic, social and cultural inequalities among the member states and for the world. अब यहाँ तपाईहरुले बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट विषय भन्दैछु मैले तपाईको। चाहे त्यो युनाइटेड नेसन अर्गनाइजेसन को होस्, चाहे त्यो लीग अफ नेसन को होस्, चाहे त्यो जनरल एसेम्बली को होस्, चाहे त्यो सेक्युरिटी काउन्सिल को होस्, चाहे त्यो इकोनोमिक एन्ड सोशल काउन्सिल को होस्, तर संयुक्त राष्ट्र संघ को अथवा युनाइटेड नेशंस अर्गनाइजेसन को एउटा स्पेशलाइज एजेन्सी भएको कारण उनीहरुको मूलभूत उद्देश्य के हुन्छ र के रहन्छ? अन्तर्राष्ट्रिय तहमा सुख शान्ति समृद्धि कायम गर्नु। त्यस्तै गरेर संयुक्त राष्ट्र संघको मेन औचित्य उद्देश्य अन्तर्राष्ट्रिय तहमा सुख शान्ति समृद्धि कायम गर्नु हो भने इकोनोमिक एन्ड सोशल काउन्सिल पनि त्यही संयुक्त राष्ट्र संघको नै एउटा अभिन्न अंग हो। र निर्माणकर्ताहरू युएन को निर्माणकर्ताहरू आर्किटेक्टहरू उनीहरूले के सोच्छ, के उनीहरूले विचार विमर्श गर्छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय तहमा तबसम्म सुख शान्ति समृद्धि कायम हुन सक्दैन जबसम्म वार किन हुन्छ, युद्धको रूट कसम्म, युद्ध हुनुमा के कारणहरु छ, युद्ध हुनुमा के प्रतिकारणहरु छ, जबसम्म त्यो कारण र प्रतिकारणको समाधान हुँदैन तबसम्म चाहिँ अन्तर्राष्ट्रिय तहमा सुख शान्ति समृद्धि कायम हुन सक्दैन। त्यसले गर्दाखेरि अब हामीले संयुक्त राष्ट्र संघले अथवा फ्रेमर अफ द चार्टरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नाउ दे हैव टु डिसाइड टु एस्टाब्लिश इकोनोमिक एन्ड सोशल काउन्सिल
to remove the inequalities of economic, social and cultural inequalities. अब उनीहरूले के सोच्छ, हामीले चाहिँ अब चाहे त्यो अर्थनैतिक होस्, चाहे त्यो सोशल होस्, सामाजिक होस्, चाहे त्यो सांस्कृतिक होस्, यी सबै क्षेत्रहरूमा चाहिँ हामीले इनइक्वालिटिज दिनु हुँदैन। सबैलाई बराबरसँगले ध्यान दिएर एउटा प्यारलल बनाएर राख्नुपर्छ। द्याट मेबी त्यो सायदै त्यो केही हद तक युद्धहरूमा त्यसले केही हद तक काम गर्छ भन्ने उनीहरूको सोच र विचारले गर्दाखेरि, उनीहरूको विचार अनि सोचले गर्दाखेरि इकोनोमिक एन्ड सोशल काउन्सिल निर्माण गरिन्छ टु फुलफिल the gap of inequalities, to fulfill the gap of inequalities in economic, social and cultural field. यो अनुसार चाहिँ यसको आधारमा चाहिँ इकोनोमिक एन्ड सोशल काउन्सिलको के हुन्छ, निर्माण हुन्छ। सो म अब सिधै आउँदैछु इकोनोमिक एन्ड सोशलको कम्पोजिसनमा, बनावटमा। इकोनोमिक एन्ड सोशल काउन्सिल कसरी बनेको छ? So, at the beginning, Economic and Social Council was composed of 18 members. At the very beginning, Economic and Social Council was composed of 18 members of the United Nations by the General Assembly. तिमीहरूलाई थाहा छ इकोनोमिक एन्ड सोशल काउन्सिलको मेम्बरहरूलाई कसले अपोइन्ट गर्छ? जेनरल एसेम्ब्लीले। सो लेटर अन द मेम्बर्स अफ द इकोनोमिक एन्ड सोशल काउन्सिल ग्रेजुअली स्टार्टेड टु इन्क्रिज। बिस्तारै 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 इकोनोमिक एन्ड सोशल काउन्सिलको के भयो, मेम्बरहरू अथवा सदस्यहरू 18 देखि बढ्दै बढ्दै जान्छ र एट प्रेजेन्ट the total number of the members of the Economic and Social Council is 54. Each and every member of the Economic and Social Council will be elected for 3 years. The member of the Economic and Social Council, 1/3 of the member of the Economic and Social Council will retire every year, and the 1/3 of the member of the Economic and Social Council will be inducted or admitted in the vacant post. The retired members of the Economic and Social Council is eligible for re-election. मैले भन्दैछु सुन्नुहोस् है, अब जब इकोनोमिक एन्ड सोशल काउन्सिलको गठन भयो त्यति बेला तपाईको इकोनोमिक एन्ड सोशल काउन्सिलको केवल 18 जना मात्रै सदस्यहरू थिए। बिस्तारै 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 सदस्यहरू इन्क्रिज हुँदै गए अन्तमा आएर आज तपाईले हेर्नु हो भने इकोनोमिक एन्ड सोशल काउन्सिलको कुल मिलाएर सदस्यहरू 54 जना छन्। ती सदस्यहरू इकोनोमिक एन्ड सोशल काउन्सिलको मेम्बर्सहरू अथवा सदस्यहरूलाई जेनरल एसेम्ब्ली अपोइन्ट गर्छ। प्रत्येक इकोनोमिक एन्ड सोशल काउन्सिलको सदस्यहरू केवल 3 वर्षको लागि निर्वाचित भएको हुन्छ अथवा एपोइन्ट भएको हुन्छ। प्रत्येक वर्ष इकोनोमिक एन्ड सोशल काउन्सिलको प्रत्येक वर्ष 1/3 मेम्बरहरू रिटायर हुन्छ, अवकाश प्राप्त गर्छन्, अनि सँगसँगै 1/3 मेम्बरहरूलाई रिक्रुट गरिन्छ, एडमिट गरिन्छ रिक्त पदहरूमा अथवा भ्याकेन्ट पोस्टहरूमा। अनि जो रिटायर भएका सदस्यहरू हुन्छन् उनीहरू फेरि रिइलेक्सनको लागि पनि दे आर एलिजिबल, उनीहरू
उनीहरूको एउटा प्रावधान छ, दे हेभ द एलिजिबिलिटी फर द रिइलेक्सन आफ्टर रिटायरमेन्ट अल्सो। सो यो भयो तपाईँहरूको कम्पोजिसन अफ द इकोनोमिक एन्ड सोसियल काउन्सिल। अब म जान्छु फङ्सन्स अफ द इकोनोमिक एन्ड सोसियल काउन्सिल। मैले छोटो छोटोमा गरिदिएको छु तपाईँहरूलाई यो बुझ्नुको लागि। मैले 4वटा मात्रै फङ्सन दिएको छु। 1 नम्बर फङ्सन छ, the main function of the economic and social council is to initiate studies on socio economic cultural अनि एडुकेशनल इश्यूज। मैले भनेको छु सबभन्दा मुख्य फङ्सन इकोनोमिक एन्ड सोसियल काउन्सिलको सबभन्दा मुख्य फङ्सन चाहिँ के हुन् भन्दाखेरि चाहिँ उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अनि शैक्षिक परिप्रेक्ष्यहरूलाई उनीहरूले घोत्लिएर हेर्नुपर्छ। दे हेभ टु स्टडी यी कुनै पनि विषयहरूमा इनइक्वालिटिज नहोस्, असमानता नहोस्। प्रत्येक मेम्बर्सहरूले अथवा प्रत्येक मेम्बर्स स्टेटहरूमा सबै यी कुराहरू सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक इक्वालिटीहरू, समानताहरू सबैले एक सम्मान एक नासले पाओस्, यो उद्देश्य इकोनोमिक एन्ड सोसियल काउन्सिलको छ। यो गर्नाले केही हद तक हामीले वारहरूलाई सप्रेस गरेर राख्न सक्छौँ। यही इनइक्वालिटिजको कारणहरूले गर्दाखेरि आज भिडन्त हुन्छ, डिस्कस हुन्छ, लडाइँ हुन्छ, वार हुन्छ। So the main motive of the United Nations or the main motive of the agency of the United Nations like ECOSOC is in the path to maintain the social equality, is in the path to maintain the economic equality, is in the path to maintain the cultural equality, is in the path to maintain the educational equality. So the first function of the Economic and Social Council is this. Number 2, it may recommend to all member states to pay respect and abide by the basic principle of human rights and freedom. तपाईं जुनसुकै स्टेटको होस्, नो म्याटर, म जुनसुकै स्टेटको होस्, नो म्याटर, तर आज प्रत्येक राज्यले ह्युमन राइट्सको कदर गरेको हुनुपर्छ, मानव अधिकारको कदर गरेको हुनुपर्छ, तपाईको फ्रिडमको, तपाईको स्वतन्त्रताको कदर गरेको हुनुपर्छ। तपाईको स्वतन्त्रता मिचिनु हुँदैन, तपाईको मौलिक अधिकार, तपाईको मानव अधिकार मिचिनु हुँदैन। आज मानव अधिकार मिचिँदाखेरि त्यहाँ थुप्रो प्रश्नहरू उत्पन्न हुन सक्छ। अनि सम्पूर्ण राज्यहरूले, सम्पूर्ण मेम्बर स्टेट्सहरूले हामीले मानव अधिकारलाई हामीले पालन गर्नुपर्छ अनि त्यसलाई उसको हामीले रेस्पेक्ट गर्नुपर्छ। हामीले मानव अधिकारलाई श्रद्धा चढाउनुपर्छ। तपाईको मानव अधिकारलाई मैले मिच्नु हुँदैन, तपाईको स्वतन्त्रतालाई मैले मिच्नु हुँदैन। आज मैले तपाईको स्वतन्त्रतालाई मिच्छु भने भोलि त्यहाँ भिडन्त हुन सक्छ, व्हिच इज अगेन्स्ट द प्रिन्सिपल अफ द युनाइटेड नेसन्स अर्गनाइजेसन। युनाइटेड नेसन्स अर्गनाइजेसनको एउटै मात्र औचित्य, मूलभूत उद्देश्य र औचित्य छ, टु मेन्टेन इन्टरनेसनल पिस एन्ड सेक्युरिटी। अनि अन्तर्राष्ट्रिय सुख शान्ति समृद्धि कायम गर्नु संयुक्त राष्ट्र सङ्घले जे गर्नु पनि तयार छ। अनि त्यसकै क्रममा आज कुनै पनि मेम्बर स्टेट्सले, आज कुनै पनि व्यक्तिले, कुनै पनि देशको व्यक्तिले आज ह्युमन राइट्सको पालन गरेको हुनुपर्छ अनि ह्युमन राइट्सलाई रेस्पेक्ट गरेको हुनुपर्छ। आज तपाईको फ्रिडमलाई रेस्पेक्ट मैले गरेको हुनुपर्छ, तपाईको फ्रिडम मिचिएको हुनु हुँदैन, तपाईको फ्रिडम हस्तक्षेप गरिएको हुनु हुँदैन। अनि जब हस्तक्षेप हुँदैन, जब तपाईको फ्रिडमलाई रेस्पेक्ट गर्छ भनेदेखि त्यहाँ एउटा छुट्टै एउटा माहौल सृजना भएको हुन्छ, एउटा छुट्टै एउटा इन्भाइरोमेन्ट क्रिएट भएको हुन्छ जहाँ द्वन्द हुँदैन, जहाँ हस्टाइल रिलेसन हुँदैन, जहाँ भिडन्तको सम्भावना हुँदैन, जहाँ लडाइँ लडिँदैन। सो दिस इज द सेकेन्ड इम्पोर्टेन्ट फङ्सन्स अफ द इकोनोमिक एन्ड सोसियल काउन्सिल, टु रेस्पेक्ट द ह्युमन राइट and to respect
the freedom. 3 number, the Economic and Social Council have to submit its report to the General Assembly on the matters relating within its which falls within its jurisdiction. जे इकोनोमिक एन्ड सोशल काउन्सिलको वरिपरि भइरहेको एक्टिभिटिजहरू हुन्छ, कामहरू हुन्छ, कार्यहरू हुन्छ, ती सबै कार्यहरूको चाहिँ लेखाजोखा अथवा डिटेल्स चाहिँ इकोनोमिक एन्ड सोशल काउन्सिलले कहाँ बुझाउनु पर्छ? जनरल एसेम्ब्लीमा। 4 नम्बर कुरा अनि लास्ट कुरा, द इकोनोमिक एन्ड सोशल काउन्सिल हैज एस्टाब्लिश्ड many commissions and committees to perform its function smoothly, very smoothly. अब इकोनोमिक एन्ड सोशल काउन्सिलले थुप्रै आयोगहरू, कमिसन्सहरू, कमिटिजहरू गठन गरेको छ कि उनीहरूको काम चाहिँ एकदम धेरैभन्दा धेरै मात्रामा छिटो र राम्रो होस्। त्यो औचित्य लिएर, त्यो उद्देश्य लिएर इकोनोमिक एन्ड सोशल काउन्सिलले थुप्रो आयोगहरू अथवा कमिटिजहरू, आयोग भनेको कमिसन, कमिटिज भनेको तपाईँले बुझ्नुहुन्छ, यस्तोहरू गठन गरेको छ। जस्तै म तपाईँलाई 1-2वटा आयोगको नाम दिन्छु। इकोनोमिक एन्ड सोशल काउन्सिलले गठन गरेको अथवा इस्टाब्लिस गरेको, निर्माण गरेको आयोगहरूको नाम म तपाईँलाई भन्दैछु। दे आर, वान इज WHO, WHO भनेको तपाईँले बुझ्नुहुन्छ, हु, WHO भनेको हु हो होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसन, वर्ल्ड हेल्थ अर्गनाइजेसन। अब वर्ल्ड हेल्थ अर्गनाइजेसन कसले निर्माण गरेको भन्दाखेरि, कसले बनाएको, कसले फर्म गरेको भन्दाखेरि इकोसकले, इकोसक। अर्को इन्टरनेसनल लेबर अर्गनाइजेसन कसले गरेको? इकोसकले। ह्युमन राइट्स कमिसन कसले गठन गरेको, कसले इस्टाब्लिस गरेको? इकोसकले। भनेपछि इकोसकले यी संस्थाहरू निर्माण गर्नुको कारण, यी आयोगहरू, यी कमिसनहरू निर्माण गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जतिभन्दा जति सक्दो ठाउँ ठाउँमा गएर उनीहरूको कमीहरू, उनीहरूको कमजोरीहरूलाई सक्दो हटाउने उनीहरूको मेन अब्जेक्टिभ छ। जस्तै WHO ले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले, वर्ल्ड हेल्थ अर्गनाइजेसन कहाँ पुग्दैन? यो एउटा इकोनोमिक एन्ड सोशल काउन्सिलले निर्माण गरेको कमिसन त हो नि, तर उसको आदेश अनुसार कतिवटा ठाउँको रिक्वायरमेन्टहरू पुरा गर्नुको लागि WHO ले काम गरी कार्यमै हुन्छ, WHO ले काम गरिरहेको हुन्छ। फर द स्मुथ फङ्सनिङ अफ द इकोनोमिक एन्ड सोशल काउन्सिल, आज इन्टरनेसनल लेबर अर्गनाइजेसनले आफ्नो ठाउँमा एकदमै काम गरिरहेको हुन्छ। फर द स्मुथ फङ्सनिङ अफ द इकोनोमिक एन्ड सोशल काउन्सिल, आज ह्युमन राइट्स कमिसनले आफ्नो ठाउँमा एकदमै कार्य गरिरहेको हुन्छ। टु पर्फर्म द स्मुथ फङ्सनिङ अफ द इकोनोमिक एन्ड सोशल काउन्सिल। सर यी सबै कुराहरूले, यो सबै कुराहरूमा यदि समानता आउँछ भने मात्रै अन्तर्राष्ट्रिय तहमा सुख शान्ति समृद्धि कायम हुन सक्छ भन्ने एउटा विचारले, एउटा उद्देश्यले, एउटा औचित्यले संयुक्त राष्ट्र सङ्घको आदेश मान्दै इकोनोमिक एन्ड सोशल काउन्सिलले जहिले आफ्नो काम गर्ने प्रणालीलाई अथवा पद्धतिलाई एकदम यथावत राख्दै यसरी थुप्रा आयोगहरू निर्माण गरेर उनीहरूको स्मुथ फङ्सनिङको लागि कार्य गर्ने प्रक्रियाहरू जहिले चलाइरहेको हुन्छ। सो आज मैले तपाईहरुलाई यो बुझाउनुको कारण चाहिँ के हो भन्दाखेरि आज हामीले मेन जस्तै मैले जेनरल एसेम्ब्ली, युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल, इकोनोमिक एन्ड सोशल काउन्सिल सम्बन्ध मतलब तपाईहरुलाई एक्सप्लेन गर्दिएको र मैले तपाईहरुलाई बुझाइदिनुको कारण दिज आर द मेजर पोर्सन्स फ्रम द च्याप्टर नम्बर 4 अफ द युनाइटेड नेसन्स अर्गनाइजेसन। र जे हामीले गर्यौं च्याप्टर नम्बर 4 बाट त्यो सबै उयो च्याप्टरको क्वेशन वाइज अथवा टपिक वाइज तपाईहरुले पनि त्यसलाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईहरुको लागि हरदम हर समय जस्तै पनि परिस्थितिमा हामी तपाईहरुको लागि यसरी उभिन आएका छौं, उभिने रहनेछौं र हामी
तपाईँले 10वटा कुरालाई त्यागेर यहाँ आएर तपाईँलाई पढाउनुको औचित्य तपाईँहरूको लागि हो र तपाईँहरूले पनि ध्यानपूर्वक मनन गरेर सुनेर च्याप्टर वाइज तपाईँहरूले पनि यसो चिन्तन मनन गरिदिने मेरोबाट तपाईँहरूलाई म अनुरोध गर्दछु। धन्यवाद।